हेलो साथीहरू नमस्ते सबैजनालाई मेरो धेरै दिनको बादमा भिडियो बनाउन गइरहेको छु। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहे है। धेरै दिन बादमा भिडियो बनाउँदैछु अनि आजको मौसम चाहिँ रहेको छ यस्तो। अहिले चाहिँ कति बजिरहेको छ भन्दाखेरि कति बजेको छ हौ, टाइम कति भयो? 3:30 भइरहेको छ। 3:30मा चाहिँ यस्तो छ है मौसम। म चाहिँ आज के को भिडियो बनाउन लागिरहेको छु भने साथीहरू, मकैबारीको। मकै चाहिँ पाक्यो, खाने बेला भयो। त्यही भएर चाहिँ हेर्नुहोस् न, मकैबारी चाहिँ यहाँ टाढोको चाहिँ म यसरी नै देखाउने छु अनि नजिकमा पनि देखाउनु छु है साथीहरू। हेर्नुहोस् ल, यो मकैबारी चाहिँ यहाँ राम्रो आउँदैन मेरो क्यामेरामा, यस्तो रहेको छ। यस्तो राम्रो भएको छ यसपालि चाहिँ मकै। तर बाँदर यस्तो बेसी लाग्छ भन्नु न हौ। एकछिन याद गरेन भने नि, यस्तो बेसी बाँदर आइदिन्छ के भन्नु साथीहरू। अन्त म यो भिडियो चाहिँ एडिट पनि गर्दिनँ, किनभने एडिट गर्नुको लागि चाहिँ धेरै उयो लाग्छ नि त। मेरो यो फोनको प्रब्लमले गर्दाखेरि, फोनमा स्टोरेजको प्रब्लमले गर्दाखेरि मैले भिडियो पनि हाल्नु नसकेको हो गाइस। त्यही भएर आज चाहिँ म एडिटहरू पनि नगरी हाल्नेछु। यहाँ नजिकको मकैबारी देखाउँछु है त म हजुरहरूलाई। मेरो छोरा यहाँनिर चाहिँ मेरो पछि लाग्छ। यहाँनिर चाहिँ रहेको छ, यसलाई के भन्छ, जिरे खोर्सानी होला हौ, ठारे खोर्सानी। सबै ठाडो ठाडो फल्छ, हेर्नु न। उक्कालै आकाश नै हेर्छ होइन, आकाशै हेर्छ हौ यो खोर्सानीले त। अनि यहाँनिर पनि रहेको छ, यहाँ डल्लेहरू पनि छ। यहाँ माथिनिर अलिअलि लगाएको छ डल्ले खोर्सानी। अनि यहाँ चाहिँ रहेको छ मकै। हेर्नु न, मकै चाहिँ एउटै बोटमा 2 घोगाहरू पनि लागेको छ। 2टा घोगा देख्नुभयो साथीहरू? यो चाहिँ हो एउटा बोट होइन, एउटा बोट भयो होइन। यहाँनिर चाहिँ 2टा घोगाहरू पनि लागेको छ। यसपालि चाहिँ एकदमै राम्रो भएको छ नि त मकैबारी। अनि यहाँनिर चाहिँ रहेको छ, यहाँनिर मखमली फुल पनि रहेछ। हेर्नुहोस् न, यो चाहिँ हाम्रो देमाले रोप्नु भएको जस्तो लाग्यो मखमली फुल। हेर्नु न, यो चाहिँ दिवालीको टाइममा फुल्छ नि त। यो छिटो रोपेर होला हौ, यो छिटै फुलेको। बाई बाई, गएको तिमी? बिस्तारै जाऊ ल, दादा भएकोमा जानु ल। आमा मेरो छोरा, लु बाई बाई। यता हेर्नु न, यता हेरेर बाई बाई गरिदिनु न। बाई बाई गरिदिनु। वाउ, दादासँग बस्दै गर्नुहोस्, म आइहाल्छु। अनि यो चाहिँ यो मखमली फुल हेर्नु न, कस्तो राम्रो कलरमा छ। यसलाई के भन्छ, पर्पल कलर होला है, यो पर्पल भन्छ ल। कस्तो राम्रो छ है। मखमली पछौरीले सानो मुहारै छेकेको भन्छ कि के भन्छ, गीत पनि गाइदिइहालेको नि। अन्त यहाँनिर रहेको छ, हेर्नु न। आजको मौसम चाहिँ यस्तो छ है। अघि चाहिँ गरमले यस्तो बेसी हेपेक भएको। अनि त्यहाँदेखि यहाँनिर चाहिँ रहेको छ मकैबारी दर्याम है, यस्तो रहेको छ। हेर्नु होला साथीहरू, यो एकदम नजिकबाट भएको छ है भिडियो चाहिँ। अनि यहाँनिर चाहिँ रहेको छ तपाईँको सानो खालके यो गोजबिरे रमभेडा भन्छ यसलाई चाहिँ। टमाटर पाक्नै लागेको छ। यो चाहिँ सानो छ। यसको बोटहरू थुप्रै छ, जग्गा छ हो। यता त पाक्दै पनि रहेछ, यहाँ अलिअलि नै, यहाँनिर चाहिँ अलि पाक्दै रहेछ। यस्तो बोट चाहिँ थुप्रै छ, माथि छ यसको चाहिँ उयो खेती चाहिँ। म त्यहाँनिर चाहिँ जाँदिनँ आज। अनि हाम्रो यहाँनिर चाहिँ उयो यो बाँदर खेद्नुको लागि बनाएको। हेर्नु न, पानीहरू पर्छ नि त होइन। पानीहरू पर्दाखेरि भिज्छ, घामले पोल्छ भनेर चाहिँ यो बाँदर खेद्नुको लागि चाहिँ यहाँ बसेर चाहिँ, यहाँ देमाले चाहिँ घरै बनाइसकेको छ। यहाँनिर हाम्रो देमाले चाहिँ यहाँ 2जना एकदमै हाम्रो एकदम गाठ हुनुहुन्छ। यहाँनिर चाहिँ बाँदर खेद्ने गाठ हुनुहुन्छ। यहाँ हाम्रो नानाको चाहिँ यता छ नि त बारी, ऊ पर अघि देखाइने परको एक लाइन हो बारी। हाम्रो चाहिँ यता पर्छ बारी चाहिँ। यहाँनिर हेर्नु न, मकै पोली खानुको लागि आगो पनि रेडी छ, पानी के अन्त यहाँनिर काँक्रा पनि छ एउटा, अघि देखेको मलाई यो काँक्रा चाहिँ कस्तो खानु मन परेको छ। अब यस्तो हो नि त होइन साथीहरू। मकैबारी दर्याम हरियो काँक्रा करेम कता पुग्यो।
मकैबारी दरेम दरेम हरियो काँक्रा करेम करेम ल है यस्तो हो नि त दिएमा पानी खानु भएको छ गरम भएर आइ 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 मकैले खोज्छु यता पनि छ यहाँबाट बिचबाट चाहिँ बाटो हो हिँड्ने यसरी छक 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 क्यामेराम्यान फोकस फोकस गर फोकस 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 होइन दुईटा मकै भएको फोकस ल क्यामेराम्यान फोकस गर फोकस हो दुईटा मकै एउटा बोटमा दुईटा मकै यहाँ पनि दुईटै छ यहाँ पनि दुईटा लागेको यसो छ अनि यहाँनिर पहाडी चाहिँ हाम्रो नाम्ची बजार देख्दैछ साथीहरू कहाँबाट देख्छौ खै अलिकति एक्सक्युज मी अनि यहाँनिर चाहिँ हेर्नु न साथीहरू नाम्ची बजार देख्दैछ कि तर छल्दिँदो रहेछ म अलिकति जुम गरेँ ल यो चाहिँ रहेको छ नाम्ची बजार यता यहाँ चाहिँ छल्दिएको छ नाम्ची बजार यो चाहिँ डल्लै छल्दिएको छ अनि यो जुन चाहिँ डाँडा देखिरहेको छ नि हजुरहरूले यो डाँडा देखेको चाहिँ हो सानडुप्से डाँडा गुलाबको काँडा को छ पुजारी अँधेरी रातमा लेखेको पत्र पढिदेऊ सुधारी भन्दै चिठी त लेख्नु भएको होला नि साथीहरू हजुरहरूले भन्नु होला है आज चाहिँ म एकदमै भिडियो त बनाउँदैछु यहाँनिर मेसिन पर्केको कुरा हुँदैछ साथीहरू अन्त यसलाई चाहिँ भन्छ फोके अरे यो चाहिँ बाँदर आउँदाखेरि चाहिँ यसरी बजाउनु पर्ने अरे यो चाहिँ सुन्नुहोस् है बजाउनु पर्ने त के अब कति बजाइसकेको नि त हेर्नुहोस् ल ए आमामा जिउै हल्दियो साथीहरू यसरी पर्किन्छ यो चाहिँ यसलाई चाहिँ बिचमा काटेको छ बाँसलाई यो मुनि फेदमा चाहिँ यस्तो छ अर्कै त यस्तो गर्नुपर्ने अरे हल्दियो पो यस्तो गर्नुपर्ने अरे आमा कान नै खान्छ बाँदरहरू त सोल्टी जिउहरू चाहिँ टाप यहाँनिर एक्लै सोल्टी छ कि एउटा एक्लै सोल्टी चाहिँ अलिक भाग्नु मान्दैन एक्लै सोल्टी चाहिँ अलिक भाग्नु मान्दैन त्यस्तो छ ल भाइ कस्तो भयो आज चाहिँ म मकैबारी देखाउनु मात्रै लगाएको भिडियो चाहिँ बनाएको मकैबारी देखाउनुको लागि साथीहरू कस्तो लाग्यो अल्छी मान्दै भए पनि जाँगर नचली भए पनि हेरिदिनु होला है मेरो भिडियो चाहिँ हेरेर अब कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरू अनि यो चाहिँ खिच्नु भनेको छ देमाले यो रेनकोटहरू यो चाहिँ थोत्रै भइसकेको देमाको रेनकोट अनि यो चाहिँ रहेको छ देमाको गमबुट देमाको घोत्रै गर्दै हिँड्नुहुन्छ नि हाम्रो देमाले लगाउनुहुन्छ यो गमबुट चाहिँ घोत्रै गर्दै हिँड्नुहुन्छ नि हामीले जानुभएको नि होइन यस्तो छ साथीहरू कस्तो लाग्यो के भन्छ हेरेर कमेन्ट गर्नु होला साथ सपोर्ट गरिदिनु होला ओके बाई बाई आज चाहिँ म यतिमै एन्ड गर्न चाहे बाई बाई साथीहरू कसरी गर्छ बाई बाई साथीहरू थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो